सबैको ध्यान भोलिको प्रतिनिधि विशेष बैठकतिर केन्द्रित भएको छ र नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मतदान नगर्ने निर्णय गरिसकेको अवस्थामा अब वैकल्पिक सरकार बन्न सक्छ त नेपाली कांग्रेस कसरी अगाडि बढ्छ त? आजको कार्यक्रममा हामी यस बारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता दिलेन्द्र बडु हुनुहुन्छ। बडुजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब भोलि प्रधानमन्त्री विश्वासको मत लिँदै हुनुहुन्छ। तपाईहरूले असफल पार्न सक्नुहुन्छ विश्वासको मतलाई, पराजित गर्न सक्नुहुन्छ प्रधानमन्त्रीलाई नदिने निर्णय गर्नुभएको छ? हामीले हिजो मात्रै संसदीय दलको बैठक बसेर औपचारिक निर्णय गरिसकेका छौँ। प्रधानमन्त्रीले लिने विश्वासको मतको विपक्षमा हामी मतदान गर्छौँ र अन्य दलहरूलाई पनि विपक्षमा मतदान गर्नका निमित्त र प्रधानमन्त्रीले दिएको विश्वासको मतलाई असफल गर्नका निमित्त हामी अन्य पार्टीहरूसित पनि आग्रह गर्छौँ। यो हाम्रो निर्णय हो। मत फेल गराउने नेपाली कांग्रेसको रणनीति छ। अवश्य पनि हामी चाहन्छौँ कि हामी दिँदैनौँ र अन्य पार्टीका साथीहरूलाई पनि हामीले आग्रह गरेका छौँ कि प्रधानमन्त्री जसले संविधानको सबै मर्यादाहरूलाई, सबै सीमाहरूलाई, सबै मान्यताहरूलाई भत्काएर यो मुलुकमा अराजकता र अनिश्चयको वातावरणतिर मुलुक जाँदैछ, त्यसकारणले मुलुकको भविष्यका निमित्त, संसदको भविष्यका निमित्त, संसदीय परम्परा र मान्यतालाई बचाउनका लागि र यो संविधान पनि बचाउनका निमित्त केपी ओलीको अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको सरकारलाई हटाउनु पर्दछ। त्यसकारणले हामीले त्योभन्दा पहिले पनि निर्णय गरिसकेका थियौँ र हिजो पनि हामीले पार्टीले गरेको निर्णयलाई अनुमोदन गरेर के भन्यौँ भने अदालतले, सर्वोच्च अदालतले पुस 5 गतेको उहाँको संसद विघटनको स्टेपलाई गलत साबित गरिसकेपछि स्वाभाविक रूपले उहाँले नैतिकताको रूपमा रिजाइन गर्नुपर्थ्यो। तर उहाँसित न नैतिकताको कुनै अंश रह्यो बाँकी, न यो संविधानका प्रतिको कुनै आस्था उहाँसित रह्यो। यो संविधानको खतरा छ। यो राजनीतिमा नैतिकता जब समाप्त हुन्छ भने त्यसले अर्को खतरा राजनीतिमा मुलुकमा दिइराखेको छ। अल्पमतमा हुनुहुन्छ, सबैलाई थाहा छ। भोलि पनि अल्पमतमा पर्नुहुन्छ, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न। त्यसपछि तपाईँहरू वैकल्पिक सरकार बनाउन सक्नुहुन्छ, त्यो आधार छ तपाईँहरूसँग? त्यसको निमित्त हामी प्रयत्न गरिरहेका छौँ र यसको आवश्यकता के हो भने उहाँले विश्वासको मत लिने जुन प्रयत्न गर्नुभएको छ त्यसमा उहाँलाई असफल बनाउनु पर्दछ, असफल हुनुपर्छ। प्राय निश्चित छ। अब मैले पाएको सूचना अनुसार प्रधानमन्त्रीले भोलि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न, उहाँ बहुमतमा पुग्न सक्नुहुन्न। त्यो ठिक हो। हामीले पनि चाहेको त्यही हो कि उहाँ सफल हुनुहोस् र त्यसपछि हामीले फेरि संविधानको धारा 76(2) अनुसार नै राष्ट्रपतिले कल गर्छन्। 2 वा 2 भन्दा बढी दलहरूको सरकार बन्नुपर्ने हुन्छ। त्यति बेलासम्म हामी सबैसित हाम्रो आग्रह चलिरहेको छ, हाम्रो सल्लाह भइरहेको छ, हामी त्यसको तयारीमा छौँ। त्यसमा तपाईँहरू संविधानको 76(2) अनुसारको अब सरकार बनाउने गृहकार्यमा जुट्नुभयो नेपाली कांग्रेस? अवश्य पनि। हामीले त औपचारिक रूपमा निर्णय गरिसकेका छौँ। हिजो हाम्रो संसदीय दलले पनि निर्णय गरिसकेका छ। प्रधानमन्त्रीलाई राजीनामा गर्ने भनेको छौँ। भोलि अल्पमतमा पर्ने बित्तिकै उहाँले राजीनामा गर्नुपर्छ नै र त्यसपछि वैकल्पिक त्यो कुरा लेखेको छैन नि। प्रधानमन्त्री अल्पमतमा पर्ने बित्तिकै राजीनामा दिनुपर्छ भन्ने त लेखेको छैन नेपालको संविधान? छ लेखेको छ। हाम्रो संविधानको धारा 100 को 1 अनुसार उहाँले अहिले विश्वास मत लिइरहनु भएको छ। अल्पमतमा पर्ने बित्तिकै रिजाइन गर्नुपर्छ। यो संवैधानिक व्यवस्था पनि हो र नैतिक रूपले आह्वान गरी त बहुमतको सरकार बनाउन अरू दललाई राष्ट्रपतिले बोलाउने हो नि त। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ र उहाँले स्वतः तत्काल राजीनामा गर्नुपर्छ र राष्ट्रपतिले फेरि 76(2) अनुसारको वैकल्पिक सरकारको खोजी गर्नुपर्छ र त्यति बेलासम्म हामीले त निर्णय गरिसकेका छौँ। वैकल्पिक सरकार आफ्नो नेतृत्व बनाउनका निमित्त हामीले अन्य पार्टीहरूसित पनि हाम्रो सल्लाह भइरहेको छ। हामी त्यसको तयारीमा छौँ। त्यसको तयारीमा हुनुहुन्छ। तपाईँहरूसँग बहुमत जुटेको छ आजको दिनमा? अङ्कगणितको कुरा गरौँ, राजनीतिमा त्यो त गणित देखाउने बेला हामी देखाउँछौँ नि। देखाउन सक्नुहुन्छ? अवश्य सक्छौँ। तपाईँहरूसँग कतिजना सांसद छन् आज भन्नु चाहिँ ठ्याक्कै भइरहेको छ। हाम्रो त्यो प्रयत्न छ। हामीले निर्णय पनि गरिसकेका छौँ। सरकार बनाउने निर्णय त तपाईँले गरिसक्नु भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने पनि निश्चित छ। तर त्यो आधार दिनुहोस् न मलाई। आधार भनेकै के हो भने हामी तयार छौँ। नेकपा माओवादी केन्द्र तयार छ र त्यसबाहेक हाम्रो वार्ता र संवाद जसपासित पनि चलिरहेको छ। त्यसकारणले हामीलाई विश्वास छ जसपाले पनि अब केपी ओली अहिलेको वर्तमान प्रधानमन्त्री अविश्वासमा परिसकेपछि उहाँले जरुर पनि
वैकल्पिक सरकार बनाउनुको निम्ति निर्णय गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, हामीलाई त्यो विश्वास छ भयो। त्यस कारण सहयोग गर्नुहुन्छ बडुजी, तर पनि अहिलेको अवस्थामा तपाईँहरूसँग बहुमत सांसद छैन, वैकल्पिक सरकार तपाईँहरू कसरी बनाउँदै हुनुहुन्छ जनता त्यही त म भन्छु। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा मिल्ने बित्तिकै सङ्ख्या पुग्छ। यो त जसपाले साथ दिन्छ, विश्वास छ। अनि अल्पमत परिसकेका प्रधानमन्त्रीको पछि लागेर राज्य चल्छ, त्यस कारणले उहाँ साथ दिनुहुन्छ। महन्त ठाकुर राजेन्द्र महतोले भनिसक्नु हामी तटस्थ बस्छौँ, कसैलाई सहयोग गर्दैन। मलाई लाग्छ उहाँले उपयुक्त निर्णय लिनुहुन्छ, हामी त्यो विश्वास गर्छौँ र वैकल्पिक सरकार बन्छ। शेरबहादुर देउवाको नेतृत्व सरकार बन्छ, अवश्य पनि बन्छ, बन्नु तय भयो उसो भए। बन्छ, बन्नु पर्दछ। यो नै यो मुलुक र मुलुकको संविधान र लोकतन्त्र र संसदीय परम्परा, संसद बचाउनका निमित्त यो आवश्यक छ। सबैलाई यो थाहा छ, सबै वैकल्पिक सरकारको निमित्त एक ठाउँमा आउँछन्। तर पनि बडुजी तपाईँले हेर्नु भएको छ, वैकल्पिक सरकार बन्नको लागि तपाईँहरूसँग पर्याप्त सांसदहरू छैन, बहुमत सांसद छैन क्या, मैले थाहा पाएँ अनुसार। तर हामीले थाहा पाएअनुसार हामी ठिक समयमा बहुमत सांसदहरू जुट्छन् र वैकल्पिक सरकार बन्छ। हामी त्यो प्रयत्न गर्छौँ, हामीले त प्रयत्न गर्नुपर्छ। प्रतिपक्षी दलको दायित्व पनि हो, जिम्मेवारी पनि हो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई आजको दिनमा वैकल्पिक सरकार बनाउन तपाईँले सक्नु भएन भने फेरि पनि त प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी लार्जेस्ट पार्टी हो। हामीले वैकल्पिक सरकार बनाउन नसक्ने अवस्थामा संविधानले देखाएको निर्दिष्ट बाटोमा प्रक्रिया अगाडि जाला नै, त्यसमा के भयो र? त्यतिखेर त संसद विघटनको बाटोमा जान्छ मुलुक। मलाई के लाग्छ भने त्यो बाटोमा जान कोही तयार हुँदैनन् र अहिलेको आवश्यकता नै के हो भने वैकल्पिक सरकार बन्नुपर्दछ र उपयुक्त समयमा, ठिक समयमा आम निर्वाचनबाट प्रक्रियालाई, संवैधानिक प्रक्रियालाई अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना छ फेरि पनि संसद विघटन। उहाँले त्यसै विश्वासको मत माग्नु भएको होइन, संसद विघटन गर्न सजिलो होस् भनेर उहाँले विश्वासको मत माग्नुभयो तपाईँहरूसँग। तपाईँले विश्वासको मत नदिने भनिसकेपछि अब संविधानको धारा 76 को 2 अनुसार तपाईँले बहुमतको सरकार बनाउन सक्नु भएन भने त मुलुक त फेरि पनि चुनावमा गयो नि बडुजी। पहिलो कुरा त हामी बनाउन सक्दैनौँ भन्ने कुरा कल्पना नगरौँ, बन्नुपर्छ। यो आजको आवश्यकता हो। संविधान र संसद बचाउन लागि, संसद बचाउनका लागि, संविधान बचाउनका लागि र यो संविधान मार्फत मुलुकको सुख समृद्धिको जुन कल्पना गऱ्यौँ र यत्रो शहादत, यत्रो त्याग तपस्यापछि सबै पार्टीहरू एक ठाउँमा आएर यत्रो संविधान बनेको छ। यसमा केही कमजोरी हुन् भने कमी कमजोरीलाई संशोधनबाट समाधान हुन सक्दछ। तर कहीँ आशंका के छ भने संसद विघटन त हुने, चुनाव पनि नहुने, संसद पनि नरहने हो भने के हुन्छ? त्यसकारण यो अनिश्चयतालाई पनि मेटाउनका निमित्त वैकल्पिक सरकार आवश्यक छ। आज सबैको आवश्यकता यो नै हो, त्यसकारणले वैकल्पिक सरकार बन्छ। नेपालको संविधानलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नि। अवश्य। वैकल्पिक सरकार बनाउन तपाईँले सक्नु भएन भने मुलुक चुनावमा गएन भन्नुहोस् न। हामीले के भन्यौँ भने अहिलेको पहिलो आवश्यकता वैकल्पिक सरकार नै हो। भनाइ सही छ, पहिलो आवश्यकता वैकल्पिक सरकार हो। बस होइन, तपाईँले विकल्प दिन सक्नु भएन, सरकार बनाउन सक्नु भएन भने बाटो कता गयो? मैले भने हाम्रो पहिलो कर्तव्य प्रतिपक्षको नाताले, प्रमुख प्रतिपक्षको नाताले हामी वैकल्पिक सरकार बनाउनको निमित्त औपचारिक निर्णय गरेर बसेका छौँ र हामी सबैसित यो सल्लाह संवादमा छौँ र हामीलाई अहिले पनि विश्वास के छ भने सबै दलहरू जो आज वैकल्पिक सरकार बनाउनको निमित्त आवश्यक हुन्, ती दलहरू, ती सांसदहरू सबैको सहभागिता यो मुलुकमा यत्रो त्याग तपस्यापछि र बलिदानपछि आएको यो संविधानको रक्षा गर्नुपर्दछ। यो संविधान खतरामा जान सक्दछ भन्ने तर्फ सबै सचेत छन्। त्यसकारणले हामीलाई विश्वास छ वैकल्पिक सरकारका निमित्त आवश्यक सङ्ख्या पुग्छ र यो संविधानको रक्षाको विषय हो, मुलुकको समुन्नति र समृद्धिको विषय पनि हो। त्यसकारणले हामीलाई पुरा विश्वास छ वैकल्पिक सरकार बन्छ र नबन्दा बन्न सकेन भने मेरो प्रश्न त्यहाँनिर हो नि त। होइन, विकल्पहरू त धेरै छ राजनीतिमा। यदि बन्न सकेन, किन कङ्ग्रेसमा त पुनः सकेन भने त संविधान सम्मत बाटोमा प्रक्रिया अगाडि बढ्छ नै। त्यतिखेर कङ्ग्रेस चुनावको लागि तयार हुन्छ? अब त्यति बेलाको अवस्थामा चुनावका निमित्त हामी संविधान सम्मत बाटोबाट चुनावमा जान त डराउने कुरा पनि होइन नि त। हामीले चुनावमा जानु भएन किन भन्यो? संविधान यो संसद विघटन हुने बेला भने त्यो असंवैधानिक ढङ्गबाट चुनावमा जाने बाटो ठिक होइन। संविधान सम्मत ढङ्गबाट ठिक समयमा हुने चुनावमा जति बेला हामी जान तयार छौँ त्यो तयार हुनुपर्छ। त्यसो भए यदि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सकेन भने मुलुक फेरि पनि निर्वाचनमा गयो। अब हामीलाई चिन्ता के हो भने न मुलुक निर्वाचनमा जाने न संसद रहने त्यो स्थिति भयो भने के हुन्छ
भन्ने अवस्थातर्फ सबै सचेत छन्, सबै चिन्तित छन् र मलाई लाग्छ त्यो चिन्ता र त्यो सचेतताले हामी एक ठाउँमा आउँछौँ, वैकल्पिक सरकार बन्छ। हाम्रो पहिलो प्रयत्न त्यही हो, त्यसका निम्ति तयार छौँ हामी। तपाईँहरू यो संसद बचाउन चाहनुहुन्छ आजको दिनमा? अहिलेको अवस्थामा निर्वाचन निर्विकल्प होइन। सर्वोच्च अदालतले यो संसदलाई बचाइदिएको छ पुनर्स्थापित गरेर। यसलाई बचाएर निरन्तरता दिनुपर्छ र ठिक समयमा निर्वाचनमा जानुपर्छ। यो नै अहिलेको निर्वाचनको कुरा काङ्ग्रेसकै नेताले गर्न थालेका छन्। समयमा जाने निर्वाचनको कुरा त सबैले गर्नु पर्ला, तर अहिले के हो भने यो यति बेला निर्वाचनमा जाने कुरो पनि सुनिश्चित हुन्छ कि हुँदैन यो अनिश्चयमा छ। न निर्वाचन हुने न संसद रहने र यो अनिश्चयमा यो फेरि अँध्यारोमा यदि मुलुक गयो भने त्यसको लागि को जिम्मेवार हुन्छ? हामी एक जिम्मेवार प्रतिपक्ष नाताले हामीले यो मुभ चलाएका छौँ। वैकल्पिक सरकार अहिलेको आवश्यकता हो, तर त्यसमा यदि पुगेन तपाईँहरूले भने जस्तो भने त्यति बेलाका निमित्त संविधान सम्मत निकासमा जानका निमित्त हामी पनि तयार रहनुपर्छ। नेपाली कङ्ग्रेस आजको दिनमा अहिलेको अवस्थामा केपी शर्मा ओलीको विकल्प चाहन्छ? अवश्य पनि। तपाईँहरूको बटम लाइन त्यही हो? अवश्य। नयाँ सरकार निर्माण हुन्छ, हुनुपर्छ, प्रधानमन्त्री बन्ने आधार छ तपाईँहरूसँग? हुन्छ, हुनुपर्छ। अहिलेको आवश्यक त्यही हो। सबै पोलिटिकल पार्टीले सहयोग गर्छन्, केपी शर्मा ओली बाहेकका अन्य पार्टीले? अवश्य पनि। माधवमा नेपालले पनि सहयोग गर्ने सम्भावना? त्यो प्रयत्नमा छौँ। अब यो उहाँहरूले गर्ने निर्णयमा भर पर्छ। तर अहिले हामी सांसदले राजीनामा दिने कुरा गरिरहेछन्। कम्तीमा हामी 3 पार्टी, त्यो त अब समय आएपछि उहाँले रिजाइन गरिहाल्यो भने त्यसले एउटा परिणाममा बहुमत पुर्याउन सजिलो हुन्छ नि तपाईँहरूलाई? परिणाममा पुर्याउन जरुर पनि सजिलो होला, तर त्यो निर्णय उहाँहरूले राजीनामा गर्दाखेरि कङ्ग्रेसलाई फाइदा हुन्छ शेरबहादुर देउवा प्रधानमन्त्री बन्न? त्यो त उहाँहरूले के गर्नुहुन्छ त्यो हामीले भन्ने कुरा होइन नि, हामीले भन्ने विषय पनि होइन। हामी त अहिले नेपाली कङ्ग्रेस, नेकपा माओवादी र जसपा हामी 3 मिलेर सङ्ख्या पुग्छ पनि, वैकल्पिक सरकार बन्छ पनि। किन वैकल्पिक सरकार छिटोभन्दा छिटो भन्छ, धेरै समय लगाउनु हुँदैन, धेरै समय नलागोस् हामी चाहन्छौँ। त्यसो 1 हप्ताभित्र देशले नयाँ सरकार पाउनुपर्छ र तयार पारेको छ, त्यो पाउनुपर्छ। हामी त्यसको निमित्त प्रयत्नशील छौँ। औपचारिक निर्णयसहित हामी अन्य पार्टीहरूसित पनि संवादमा छौँ। अहिले देशमा यत्रो ठुलो महामारी छ, जनताहरू सङ्कटमा छन्, बिरामीहरू बिचल्ने परेका छन्, उपचार पाएका छैनन्। तपाईँले हेर्नु भएको छ अस्पतालमा उपचार गर्ने बेड छैन, अक्सिजन छैन, तर तपाईँहरू सरकार गिराउने र ढाल्ने र बनाउने खेलमा लाग्नु भएको छ। हो त, यो हामीले लाग्यौँ या लाग्यो नि त? अचानक अहिले यति बेला मुलुक कोरोनाले यत्रो आक्रान्त छ, अक्सिजन छैन, अनि यसका निमित्त उपचारका निमित्त ल्याउनु पर्ने सामग्री, बेडहरू बढाउनु पर्ने, अक्सिजन ल्याउनु पर्ने, भेन्टिलेटरको व्यवस्था गर्नुपर्नेमा सरकार लागेन। उसले भ्याक्सिन ल्याउनका निमित्त पनि कमिसन खानका लागि समय लिइरहेछ र त्यसका कारणले ढिला भइरहेछ। आज जनताले जान्नुपर्ने कुरा, अहिले हामीले त अभिशाप प्रस्ताव राखेको पनि थिएन नि त, आज अहिलेसम्म लिएन। अहिले वास्तवमा भन्यो भने 23 गते फाल्गुन 23 गते सर्वोच्च अदालतले नेकपालाई विघटन गरेर 2 पार्टी बनाइसकेपछि यो सरकार त 76 1बाट 2मा गइसकेको थियो नि। अब यो 2मा जाँदा उनले उसको हैसियत बदलियो सरकारको, उनले 1 महिनाभित्र विश्वासमा लिनु पर्थ्यो नि, लिएन। तर आज अचानक किन लियो? मुलुकमा यत्रो आक्रान्त छ, कोरोनाले मानिसको जीवन बितिरहेको छ, मानिसको जीवन जोखिममा छ। यतातिर ध्यान दिनुभन्दा पहिले कसले ल्यायो अचानक विशेष अधिवेशन बोलाएर म विश्वास म लिन्छु भन्ने रहर किन चल्यो प्रधानमन्त्रीलाई? उहाँका कारणले यो अस्थिरता आइरहेको छ। उहाँका कारणले स्पष्ट के भइरहेछ भने प्रधानमन्त्री एकदम ठिक हो, हामी यही कुरा भनिरहेका छौँ। बेड छैन, यति बेला विश्वास छटपटिरहेका छन् र विभिन्न छ नि अवस्थामा, जुन किसिमको सङ्कटमा देश छ नि त। एकदम तपाईँको प्रश्न म सहमत छु। यति बेला हाम्रो पनि बुझाएर भनाइ त्यही थियो कि जनतालाई बचाउनका निमित्त, कोरोनाको नियन्त्रणका लागि, परीक्षणका लागि, उपचारका निमित्त जुट्नुपर्ने, भ्याक्सिन लगाएर जनतालाई सुरक्षित गर्नुपर्ने बेलामा एकातिर कमिसनमा व्यस्त भइरहेको छ यो सरकार, यसलाई कुनै चिन्ता छैन जनताको। अर्को यस्तो अवस्थामा उहाँलाई विशेष अधिवेशन बोलाएर म विश्वासमा लिन्छु भन्ने रहर किन चल्यो? यो पनि हामीलाई एउटा चिन्ताको विषय छ। त्यसकारण अहिलेको सरकार जो जनताको प्रति उत्तरदायी छैन, संसदका प्रति उत्तरदायी छैन, जसलाई संसद अनवान्टेड भइरहेको छ। अहिले पुस 5मा विघटन गर्यो, सर्वोच्चले यसलाई पुनर्जीवित गर्यो।
अझ फेरि विघटन गर्ने रहर किन चल्यो? यो राजनीतिक अस्थिरता र अनिश्चिततातिर लैजाने व्यक्ति कोही होइन, मात्र प्रधानमन्त्रीजी हो। त्यसकारण उहाँको रिप्लेसमेन्ट चाहिन्छ, उहाँलाई उहाँको विकल्पमा सरकार दिनुपर्छ। यो हाम्रो कर्तव्य हो, हामी यसका निमित्त प्रयत्न गरिरहेछौँ। कांग्रेस एक छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन? अवश्य, कांग्रेस त एक छँदैछ, कांग्रेसभित्र कुनै मतभेद छैन? कुनै मतभेद छैन, हुनै सक्दैन। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिइरहँदाखेरि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने के होला त? राजनीति कता जाला त? हाम्रो बीचमा नेपाली कांग्रेसकी प्रभावशाली नेत्री पुष्पा भुसाल हुन्छ। भुसालजी, तपाईँलाई यो जनता जान चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। ठ्याक्कै मलाई बताउनुहोस्, प्रधानमन्त्रीले भोलि विश्वासको मत लिन जाँदै हुनुहुन्छ, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने के हुन्छ? होइन, हाम्रो संविधानमा स्पष्ट व्यवस्था छ। संविधानको धारा 100को 3 मा के लेखेको छ भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेपछि स्वतः पदमुक्त हुनेछ भनेर स्पष्ट रूपबाट संविधानमा लेखेको छ। त्यही भएर विश्वासको मतमा मत नपाउने बित्तिकै प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ। यदि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने राष्ट्रपतिले आह्वान गर्ने संविधानको धारा 76 अनुसार र 76 को 2 अनुसार चाहिँ अरू कुनै पनि पोलिटिकल पार्टीले सरकार बनाउन सक्यो भने के हुन्छ त्यतिखेर? अब यसलाई 2 रूपबाट लियौँ। एउटा चाहिँ विश्वासको मत प्राप्त नगरेको प्रधानमन्त्री पदरिक्त हुने हो, यो संविधानमा स्पष्ट छ। धारा 100 को 3 मा, उपधारा 3 मा स्पष्ट छ। अर्को कुरा, सरकार गठन गर्ने कुरामा चाहिँ भर्खरै सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि प्रश्न गरिदिएको छ कि संसद विघटन हुन सक्दैन। जबसम्म वैकल्पिक सरकारको निर्माण गर्ने सम्भावना रहिरहन्छ तबसम्म संसद अगाडि बढ्छ र सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। तर अहिलेको के भने, अहिलेको प्रधानमन्त्री पदमुक्त भइसकेपछि महामहिम राष्ट्रपतिले वैकल्पिक सरकारको लागि फेरि 76(2) अनुसार वैकल्पिक सरकारको सम्भावना हुने दल र व्यक्तिले आफ्नो बहुमत पुर्याउनु अगाडि आफूलाई प्रस्ताव राख्न सकिन्छ र त्यो अनुसार आफूले सरकार गठन गर्न सक्ने स्पष्ट धारणा छ। त्यही भएर के भने, वैकल्पिक सरकारको सम्भावना रहेसम्म सरकार धारा 76(2) अनुसार निर्माण गर्ने अहिलेको संविधानले स्पष्ट व्यवस्था गरेको छ। संविधानको धारा 76(2) अनुसारको सरकार बनाउन तपाईँ लाग्नुहुन्छ, तर भोलि प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँ स्वतः पदमुक्त हुनुहुन्छ त? अहिलेको स्पष्ट छ, त्यसमा कुनै द्विधार छैन। राजीनामा दिनु पर्दैन प्रधानमन्त्री केपी शर्माले? राजीनामा दिनु पर्दैन। स्वतः पदमुक्तको व्यवस्था संविधानमा लेखेको छ। विश्वासको मतको जुन धारा छ त्यहाँ स्पष्ट रूपबाट लेखेको छ विश्वासको मत प्राप्त नगरेपछि पदमुक्त हुनेछ भनेर स्पष्ट रूपबाट लेखेको छ। तर राजीनामाको सम्भावना छैन। नयाँ सरकारको निर्माणको प्रक्रियाको थालनी हुन्छ र फेरि सदनमा चाहिँ उहाँ अल्पमतमा परेको हुनाले बहुमतको सङ्ख्या सदनमा यथावत रहेको हुन्छ र वैकल्पिक सरकार बनाउने सम्भावना पनि मार्ग प्रशस्त भएको हुन्छ। त्यही भएर हाम्रो सम्मानीय राष्ट्रपतिले नयाँ सरकारको निर्माणको लागि उहाँले धारा 76(2) अनुसार नयाँ सरकार गठनको लागि उहाँले आह्वान गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि, मैले विश्वासको मत प्राप्त गर्न सकिनँ भने राष्ट्रपतिले वैकल्पिक सरकारको लागि त आग्रह गर्नुहुन्छ, म राजीनामा दिन्न, मैले राजीनामा दिनु पर्दैन, त्यसपछि मुलुक वैकल्पिक सरकार निर्माण हुन सकेन। तपाईँले संविधानको 76 धारा 2 अनुसार सरकार बनाउन सक्नु भएन, निर्वाचनमा जान्छ र म सबभन्दा ठुलो पार्टीको अध्यक्षको नाताले, देशको प्रधानमन्त्रीको नाताले मुलुकलाई निर्वाचनमा लिएर जान्छु भन्ने प्रधानमन्त्रीको तर्क छ। उहाँको सोच छ होला, उहाँ आफूलाई अल्पमतको सरकार भएर निर्वाचनमा जाने उहाँको इच्छा शक्ति होला। तर संविधानको अगाडि उहाँले यी सबै कुराहरू जुन भनिराख्नु भएको छ संविधानले स्वीकार गर्दैन, संविधानले यो निर्देशन गर्दैन। त्यति मात्रै होइन, भर्खरै सामान्य सर्वोच्च अदालतको संवैधानिक इजलासले जुन व्याख्या गरेको छ, जबसम्म संसदमा वैकल्पिक सरकारको सम्भावना रहन्छ तबसम्म सरकार निर्माणको लागि अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, तपाईँले भनेपछि धारा 76 को 2 यदि कायम हुन सकेन भने फेरि 76 को 5 बमोजिम, उपधारा 4 र 5 बमोजिम कुनै पनि एउटा व्यक्तिले आफूलाई बहुमत सिद्ध गरेर फेरि प्रधानमन्त्रीको दावा गर्न सक्छ र त्यसको अवसर फेरि सम्मानीय राष्ट्रपतिले दिनुपर्ने हुन्छ। स्पष्ट छ त्यहाँ। तर अहिलेको प्रधानमन्त्रीको हुन्छ जस्तो वैकल्पिक सरकार बन्न सकेन भने त्यतिखेरसम्म क्या तपाईँले संविधानको धारा 76 को 3, 4 र 5 मा पुग्दाखेरिको अवस्थामा प्रधानमन्त्रीको हुन्छ त मुलुक? होइन, अहिले पदमुक्त भइसकेपछि अर्को प्रधानमन्त्रीको नियुक्ति नहुन्जेलसम्म त काम चलाउ प्रधानमन्त्रीको रूपमा अगाडि जाने कुरा हुन्छ। तर तत्काल फेरि नयाँ सरकार निर्माणको लागि प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ र त्यसको लागि राष्ट्रपतिले आह्वान गर्नुपर्ने हुन्छ। मुलुक निर्वाचनमा जाँदैन प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने? होइन, संविधानको प्रावधान र संवैधानिक इजलासले गरेको व्याख्यालाई त पालना गर्नु पर्यो नि। प्रधानमन्त्रीले चाहेर विघटन गर्न पाउने, चाहेर चुनावमा जान पाउने यो संविधानले पनि मान्यता दिँदैन, संसदले पनि त स्वीकार गर्दैन। तर उहाँको इच्छा शक्तिले हुन्छ र?
त्यसो कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने आधार के छ? 1 2 3 होइन, सरकार बन्ने आधारहरू छ। अहिलेको सरकारले जुन किसिमबाट कामहरू गरिराखेको छ, संविधानलाई पालना नगरेको अवस्थाहरू छन्, जनजीविकाको सवालमा गम्भीर छैन, संसद विघटन गरेर संवैधानिक इजलासले पुनः स्थापना गरिसकेपछि अहिलेको सरकारलाई एउटा संवैधानिक राजनीतिक नैतिक आधारहरू गुमाइसकेको अहिलेको सरकार रहेको छ। अहिले भर्खरै विभिन्न किसिमको संविधान विरोधी अध्यादेशहरू लिएर आएर सदन नचाहिने अध्यादेशबाट मुलुक चलाउने, आज बजेट अधिवेशनको माग गर्नुपर्ने, जेठ 15 गते बजेट पास हुनु पर्थ्यो। त्यो बजेटले कोरोना भाइरसबाट आक्रान्त भएको नेपाली जनतालाई सम्बोधन गर्नु पर्थ्यो, आर्थिक सङ्कटलाई सम्बोधन गर्नु पर्थ्यो। आज बेरोजगारी भएकाहरूलाई राहतको अनुभूति बजेटले दिनु पर्दथ्यो। संविधानमा जेठ 15 गते बजेट ल्याउनु पर्ने अवस्थामा अहिले बजेट अधिवेशनको आह्वान गर्ने कि अहिले प्रधानमन्त्री चुनावतिर लाग्ने? तर मलाई के लाग्छ भने संविधानले जे व्यवस्था गरेको छ त्यसको पालना गर्नुपर्ने कर्तव्य प्रधानमन्त्रीको। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि विश्वासको महत्त्व प्राप्त गर्नै सक्नुहुन्न। हामीसँग धेरै किसिमको तथ्याङ्कहरू छ, आधारहरू छ। अङ्कगणितको कुरा गर्दाखेरि भोलि प्रधानमन्त्री अल्पमत परिसकेपछि नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउनलाई बहुमत पुर्याउन सकेन, भौगोलिक सरकार निर्माण गर्न सकेन भने मुलुक चुनावमा जान्छै जाँदैन। मेरो प्रश्न त्यहाँनिर हो। होइन, अहिलेको सरकारले गरेको क्रियाकलापको विरुद्धमा संसदमा भएका सबै पार्टीहरूको एउटै मत छ। सरकारले जति पनि गतिविधिहरू गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा, संविधानको कार्यान्वयनको विरुद्धमा, जन सरोकारका विषयहरूको विरुद्धमा जुन सरकारले जुन कामहरू गर्यो र संसद विघटन गर्ने काम गर्यो त्यसको विरुद्धमा संसदमा रहेका सबै पार्टीहरूको एउटै एजेन्डा रहेको छ। त्यही भएर यसबाट पनि के प्रष्ट हुन्छ भने भोलिको दिनमा नेपाली काङ्ग्रेसको नेतृत्व, किनभने काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल भएको हैसियतले, यदि अरू कोही प्रमुख प्रतिपक्षी दल भएको भए अर्कै कुरा हो, तर अहिले काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल रहेको हुनाले संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी दल नै वैकल्पिक सरकारको निर्माण गर्ने उसले आधार राखेको हुन्छ। तर हामीलाई के विश्वास छ भने यी सम्पूर्ण एजेन्डाहरूबाट पनि अहिलेको सरकार असफल भइसकेको हुनाले संसदमा रहेका सबै दलहरू एक ठाउँमा बसेर नयाँ सरकारको निर्माण गर्छन् र संविधान र संसदलाई बचाउने काममा सबै संसदमा भएका दलहरू एक ठाउँमा उभिएर कङ्ग्रेसको नेतृत्वमा बहुमत पुग्छ। स्पष्ट एजेन्डाले, संविधानले, सदनले, संसदीय मर्यादाभित्र बसेर मलाई लाग्छ संसदभित्र भएका सबै दलहरू एक ठाउँमा उभिन्छन् र नयाँ सरकार निर्माणको लागि हाम्रो सहमति जुट्नेछ। थ्याङ्क यू सो मच। धन्यवाद।